HD। नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। एक वर्षमा देउवा सरकार 6 पटक पुनर्गठन, पार्टीको विवाद मिलाउन जसपाका 3 मन्त्री फेरिए। प्रतिनिधि सभा चुनाव हारेका मृगेन्द्र बने संविधान विपरीत मन्त्री। संसदमा सरकार विरुद्ध खनिए एमाले अध्यक्ष ओली। प्रधानमन्त्री निरीह बनेको आरोप, अर्थमन्त्रीमाथि छानबिनको माग। गगन थापा अर्थमन्त्रीको राजीनामाको पक्षमा। 13 दिनसम्मको सीसीटीभी फुटेज मात्रै रहेको अर्थ मन्त्रालयको जवाफ गैर जिम्मेवारपूर्ण। गल्ती ढाकेर कानून उल्लङ्घन गरेको आरोप, अनुगमन नभएको गृहको स्वीकार। माओवादीको जारी केन्द्रीय समिति बैठकमा गठबन्धन भन्दा तालमेलको नीति लिन नेतृत्वलाई सुझाव। बैठक लम्ब्याएर भए पनि पदाधिकारी टुङ्गो लगाउन दबाव। शैक्षिक सत्र सुरु भएको 3 महिनासम्म पनि पाठ्यपुस्तक विद्यार्थीको हातमा पुगेन। काठमाडौँमै हाहाकार, जनक शिक्षा गैर जिम्मेवार बन्दा समस्या ज्यूका त्यौं। अस्ट्रेलियाको सिडनीमा बाढीका कारण हजारौंको जनजीवन कष्टकर। भारी वर्षाका कारण सडक अवरुद्ध हुनुका साथै हवाई सेवा समेत प्रभावित। र नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास खेलमा लगातार दोस्रो जित। क्यानाडाको ओन्टारियो क्रिकेट क्लब 55 रनले पराजित। अब प्राइम न्यूज विस्तारमा। शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुग्नै लाग्दा मन्त्रीमण्डल 6औं पटक पुनर्गठन भएको छ। पार्टीको आन्तरिक कलह साम्य पार्न एकीकृत समाजवादीले नयाँ टिम पठाए लगतै जनता समाजवादी पार्टीले पनि मन्त्री हेरफेर गरेको छ। तर समावेशी सिद्धान्तको चर्को नारा घन्काउने जसपाले एकजना पनि महिला मन्त्री बनाएको छैन भने प्रतिनिधि सभा चुनाव हारेका पनि मन्त्री बनेका छन्। एक रिपोर्ट। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत असार 29 गते प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले सोमबार 6औं पटक मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। जनता समाजवादीका 3 मन्त्री बदलेर मन्त्रीमण्डलमा हेरफेर गरिएको छ। समावेशी सिद्धान्तको ओकालत गरेर नथाक्ने जनता समाजवादीबाट 4 जना मन्त्री बने पनि 1 जना पनि महिला छैनन्। जसपाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठलाई यथावत राखी मृगेन्द्र कुमार सिंह यादवलाई कृषि तथा पशुपक्षी विकास, मोहम्मद इस्तिक राई भौतिक पूर्वाधार तथा यातायात र प्रदीप यादवलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि कृषिमा महेन्द्र राय यादव, भौतिकमा रेणु यादव र वन तथा वातावरणमा राम सहाय यादव मन्त्री थिए। यसपटक जसपा अध्यक्ष उपेन्द्र यादवले डाक्टर भट्टराई समूहबाट आफ्नो समूहमा आएकालाई मन्त्रीको जिम्मेवारी दिएर पार्टीमा पकड कायम राख्ने प्रयास गरेका छन्। पछिल्लो समय जसपामा यादव र भट्टराई समूह बीचको चरम विवादले पार्टी फुटको स्थितिमा पुगेको छ। त्यसैले पनि पार्टीमा शक्ति सन्तुलन मिलाउन मन्त्री फेरबदल गरिएको बताइन्छ। पार्टीले मन्त्री पठाएकाहरू समावेशी सिद्धान्त विपरीत भएको प्रश्नमा प्रमुख सचेतक प्रमोद यादवले गोलमटोल जवाफ दिए। विगतमा पनि समावेशी भनेरै पठाएको थियो, अहिले पनि समावेशी भनेरै पठाएको छ हैन। अब महिला छैन, यहाँ त समावेशी पनि धेरै कुरामा समावेशी हुन्छ नि त हैन। महिला चाहियो, दलित चाहियो, अन्य जातिलाई पनि हेर्नु पर्यो, सबै चाहियो हैन। त्यसले गर्दा अब धेरै कुरा मिलाउन नसक्ने अवस्था भएको छ। पार्टी अध्यक्ष र खास गरेर शीर्ष नेतृत्वले निर्णय गर्ने अधिकार हामीले दिएका थियौँ, त्यो अनुसार निर्णय भएको छ। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा मिलेर बनेको 25 सदस्यीय मन्त्रीमण्डलमा 3 जना उमारेमी, शशि श्रेष्ठ, पम्फा भूषाल मात्रै मन्त्री छन्। प्रतिशतमा यो जम्मा 12% हो। यसैगरी देउवा मन्त्रीमण्डलमा
गत प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 4बाट पराजित मृगेन्द्र कुमार सिंह यादव मन्त्री बनेका छन्। यद्यपि उनी पछि राष्ट्रिय सभामा पुगेका थिए। प्रतिनिधि सभामा पराजित व्यक्ति त्यो कार्यकालभरि मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था विपरीत भएको कानुनविदको भनाइ छ। प्रतिनिधि सभाको निर्वाचन हारेको व्यक्ति त्यो कार्यकालभरि कुनै पनि बहानामा कुनै पनि नाममा मन्त्री हुन नपाउने प्रष्ट व्यवस्था गरेको छ। अहिले प्रतिनिधि सभाको निर्वाचनमा हारेको व्यक्ति मन्त्री बन्न अयोग्य, त मन्त्री बन्न सक्दैनन्। एउटा कुरा यो भयो। अब कोही बनिरहेको छ, बनिएको छ भने के हुन्छ त भन्दाखेरि यसमा संविधानको संरक्षक पालक भनेको राष्ट्रपति हो। राष्ट्रपतिले संविधानको प्रष्ट घोर उल्लङ्घन देखेको अवस्थामा राष्ट्रपतिले यसमा शपथ ग्रहण गर्न रोक लगाउन सक्छ। वर्तमान मन्त्री परिषदमा गैर सांसद गोविन्द शर्मा कोइराला र शेरबहादुर कुँवर पनि मन्त्री छन्। राज्य प्रणाली पारदर्शी र जवाफदेही हुनुपर्नेमा मन्त्रीहरूले अहिलेसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सरकार हर क्षेत्रमा निकम्पा भएको भन्दै चौतर्फी आलोचना भए पनि राज्य सञ्चालक जिम्मेवार बन्न सकेका छैनन्। पोलिटिकल ब्युरो, प्राइम टाइम न्युज, काठमाडौँ। प्रतिनिधि सभामा लामो भाषण गरेका प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले सरकारमाथि कैयौं आरोप लगाएका छन्। एसपीपी सम्झौता, सरकारका गलत काम, महँगी, मल अभाव, गठबन्धनको औचित्य लगायतका विषयमा ओलीले प्रश्न उठाएका हुन्। एक रिपोर्ट। विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसपीपीका सन्दर्भमा सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै ओलीले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको विषय गाँसिएकाले यस विषयमा प्रधानमन्त्रीले संसदलाई र जनतालाई यथार्थ जानकारी गराउनुपर्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एसपीपीका सन्दर्भमा सन् 2015देखि सुरु भएका सिलसिला सुनाउँदै सुशील कोइरालाका पालामा सुरु भएर प्रचण्ड र शेरबहादुर देउवाका पालामा पत्राचार अघि बढेको जिकिर गरे। ओलीले 2076 जेठमा एमसीसीको प्रतिवेदनमा एसपीपी इन्डो प्यासिफिकको अङ्ग भएको र नेपाल त्यसमा सामेल भएको रिपोर्ट आएपछि आफ्नो सरकारले त्यसलाई रोकेको दाबी पनि गरेका छन्। कुन प्रधानमन्त्री, रक्षा मन्त्री कसले निर्णय गरेका छ, कसले निर्णय गरेर यो भएको छ, यस सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ र म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु कि यो सत्य तथ्य कुनै भ्रमपूर्ण प्रचारबाजी गरेर हिँड्ने होइन, सत्य तथ्य बाहिर ल्याउनु पर्दछ। एसपीपी बारे प्रधान सेनापति प्रभुराम शर्माले संसदीय समितिमा दिएको अभिव्यक्तिमाथि पनि उनले प्रश्न उठाएका छन्। ओलीले सेनाले पत्रमा चलानी र मिति हातले लेखेको हो कि भन्ने आशंका गरे। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको असार 3 को बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनामा पत्रमा मिति हातले लेख्ने प्रचलन रहेको बताएका थिए। आफैले पटक पटक विघटन गरेको प्रतिनिधि सभामा उभिएर बोलेका ओलीले अहिले संसद निरीह भएको बताए। उनले मुलुकमा अव्यवस्था हुँदा पनि संसद निरीह भएर हेरिरहेको र अशक्त अवस्थामा रहेको बताएका हुन्। उनले सभामुख अग्निप्रसाद सापकोटालाई संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न पनि सुझाव दिए। एमाले त अहिलेको संसद चलाउने हो, संख्या हेर्नु न, अहिले पनि पाउँ त सभामुख महोदय एमाले को कति छ यहाँ उपस्थित। अरू पार्टीहरूलाई संसदप्रति कुनै रुचि छ र? जनताका समस्याप्रति रुचि छ र? मूल्य वृद्धिप्रति रुचि छ, महँगीप्रति रुचि छ, शान्ति सुव्यवस्थाप्रति रुचि छ, सत्ता पक्षलाई रुचि छ, सत्ता पक्षकाहरूलाई रुचि छ, गठबन्धनलाई रुचि छ, सांसद गणौ त को प्रतिपक्ष भन्दा यो संसद चलाउने प्रतिपक्ष हो। त्यसैगरी ओलीले सत्तारूढ गठबन्धन यो देशकै लागि अभिशाप भएको बताएका छन्। गठबन्धन टिकाउन बाहेक सरकारले अर्को कुनै काम गर्न नसकेको उनको भनाइ छ। किसानले मल नपाएको, महँगी बढेको जस्ता गम्भीर विषयमा सरकारले बेवास्ता गरेको ओलीको आरोप छ। आफ्ना सरकारको पालामा सबै कुरा ठिकठाक चलिरहेका बेला इनफ इज इनफ भनिएको स्मरण गर्दै ओलीले अहिले भने साँच्चै नै अति नै भएको बताए। हाम्रो सार्वभौम सत्तालाई सोझै दखल दिने गम्भीर कुराहरू त्यसमा छ र यो एकअर्काका टाउकामा फालाफाल गर्ने खालको स्थितिको मजाकपूर्ण व्यवहार, यो त कस्तो भने यो म्युजिकल चेयर भन्छ नि, त्यसमा चाहिँ बस्ने जस्तो ख्याल ठट्टाको विषय हो र यो।
ओलीले टाउकाको मोल तोक्ने र अर्काको टाउकोमा बम हान्ने दुवै पक्ष मिलेर आज देश लुट्ने र युद्ध पीडितलाई झन पीडा दिने खेलमा संलग्न रहेको टिप्पणी गरेका छन्। ओलीले टाउको मोल तोक्ने शेरबहादुर देउवा र बम हान्ने प्रचण्डलाई लक्षित गर्दै दुवै नेताको एक मात्र उद्देश्य हानिकारक गठबन्धन टिकाउने बाहेक केही नरहेको आरोप लगाए। बजेट तयार गर्ने क्रममा अनाधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्मामाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले गम्भीर प्रश्न उठाएका छन्। शर्माले उक्त समयको सीसीटीभी फुटेज एमालेलाई देखाउन नपर्ने जवाफ दिएका थिए। ओलीले एमालेलाई दिएको जवाफ गैर जिम्मेवार भन्दै कडा प्रतिवाद मात्र होइन छानबिनको माग समेत गरेका छन्। एक रिपोर्ट। सार्वजनिक गर्नु अघिल्लो रात असम्बन्धित व्यक्तिलाई मन्त्रालय प्रवेश गराएर करको दर हेरफेर गर्न दिएको आरोप अर्थमन्त्री जनार्दन शर्मामाथि छ। उनको राजीनामा मागिएको छ भने उक्त समयमा अर्थ मन्त्रालयमा को प्रवेश गरेको छ त्यो हेर्न पाउनुपर्ने माग उठिरहेको छ। प्रतिपक्षी दल नेकपा एमालेले पटक पटक उक्त समयको सीसीटीभी फुटेज देखाउन माग गरेको थियो। कार्यक्रम जनता जान्न चाहन्छन्मा शर्माले एमालेले चाहँदैमा सीसीटीभीमा रेकर्ड भएको भिडियो हेर्न दिनुपर्छ भन्ने के त र भनेर प्रति प्रश्न गरेका छन्। सीसी क्यामेरा हेर्ने ती को हुन्? सरकारले हेर्ला नि त आवश्यक परे। एमालेले सीसी क्यामेरा हेर्छ, एमालेले सीसी क्यामेरा हेर्न चाहँदैमा हेर्न दिनुपर्छ भन्ने के छ? त्यो त मैले गरेर निर्णय हो र त्यो हैन। तपाईले गल्ती नगरेको भए के हुन्छ? हैन मैले गल्ती हैन, हेर्नेले हेरुन् न, हेर्नेले हेरुन् न, मैले रोकेको छु। यता अर्थ मन्त्रालय नै औपचारिक रूपमा बजेट निर्माणको समयको सीसीटीभी फुटेज सुरक्षित नरहेको जवाब दिएको छ। आइतबार अर्थ मन्त्रालयले सीसीटीभी फुटेजको अभिलेख रहने क्षमता बढीमा 13 दिनसम्मको मात्र रहने जवाब दिएको हो। अर्थमन्त्रीले एमाले को हो र सीसीटीभी फुटेज देखाउनलाई भनेको र मन्त्रालयले भिडियो डिलिट भएको जवाब दिएपछि एमाले अध्यक्ष ओली झन रुष्ट बनेका छन्। मन्त्री शर्माले इमानदारिताका साथ यस विषयमा छानबिन गर्नुपर्नेमा एमालेलाई को हो र भन्दै गैर जिम्मेवार जवाफ दिएकोमा ओलीले त्यसलाई धम्कीपूर्ण भाषा भनेका छन्। प्रमुख प्रतिपक्षको संवैधानिक हैसियत भएको पार्टीले संसदमा भनिराखेको छ फुटेज देखाऊ। को हो एमाले? को एमाले? एमाले त अहिलेको संसद चलाउने हो। संख्या हेर्नु न, अहिले पनि पाउँ त सभामुख महोदय एमाले को कति छ यहाँ उपस्थित? पूर्व प्रधानमन्त्री ओलीले एमालेले अन्धाधुन्ध आरोप नलगाएको भन्दै छानबिन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि आग्रह गरे। बाहिरिया मान्छे राखेर बजेट बनाउनु विश्वमै नभएको काम भएको ओलीको टिप्पणी छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि अर्थमन्त्री जनार्दन शर्मालाई बर्खास्त गर्नुपर्ने बताएका छन्। बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर करका दर घटाएका अर्थमन्त्री जनार्दन शर्माले नैतिकताका आधारमा राजीनामा नदिएकाले उनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बर्खास्त गर्नुको विकल्प नभएको बताएका हुन्। व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ। बजेट निर्माणका क्रममा भएको गतिविधि हेर्न सीसीटीभी क्यामेराको फुटेज देखाउन अर्थ मन्त्रालयले अस्वीकार गरेपछि अर्थमन्त्री शर्मा थप शङ्काको घेरामा परेका छन्। अर्थ मन्त्रालयले जेठ 14 गते रातिको सीसीटीभी फुटेज मेटिएको दावी गरेपछि बजेट निर्माणमा अनधिकृत हस्तक्षेपको विषय थप गम्भीर बनेको छ। बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयको सीसीटीभी फुटेज डिलिट भएको विषय यति बेला सर्वत्र आलोचित बनेको छ। संसदमा प्रमुख प्रतिपक्ष दलका नेताले समेत यस विषयमा कुरा उठाए भने जानकारहरूले सीसीटीभी निर्देशिका विपरीत मन्त्रालयले 13 दिनभन्दा बढी अभिलेखमा नरहने बताएर कानुनकै धज्जी उडाएको बताएका छन्। एक रिपोर्ट।
चरणमा अनाधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएर करको दर हेरफेर गरेको आरोप लागेको मन्त्रालयले सीसीटीभी फुटेजमा जम्मा 13 दिनको मात्र अभिलेख रहेको भन्दै विज्ञप्ति निकाल्यो। तर सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072ले भने 3 महिनासम्मको अभिलेख रहनुपर्ने प्रष्ट रूपमा उल्लेख गरेको छ। यसले अर्थ मन्त्रालयले कानुनको समेत धज्जी उडाएको प्रश्न हुन्छ। गृह मन्त्रालयले मन्त्रालय स्तरीय निर्णय गरेर 2072 सालमा सीसीटीभीको विषयमा धेरै कुरा उल्लेख गरेको छ। कार्यविधिको धारा 3 को उपधारा 5 मा सीसीटीभीबाट खिचेका दृश्यहरू कम्तीमा 3 महिनासम्म सुरक्षित रहने गरी राख्नुपर्ने उल्लेख छ। तर त्यसको सही कार्यान्वयन भने भएको छैन, जसले गर्दा बजेट निर्माणको क्रममा भएको विषयको वास्तविकता बाहिर आउन सकेन। कार्यविधि नै बनाएर अगाडि बढेको गृह मन्त्रालयले बताए पनि आफूहरूले अनुगमन नगरेको स्वीकार गर्छ। क्वालिटीको लाए, कुन कम्पनीको लाए, त्यसको क्यापेसिटी कति छ भन्ने त्यसरी चाहिँ हामी हेरौँ न। निर्देशिकामा तोकिएको कुरा हुनुपर्छ कि पर्दैन? पर्छ, गर्नुपर्ने हो। नगर्ने भने होइन, एउटा मन्त्रालयले निकाले पनि राज्यले निकालेको हो त्यो होइन, त्यो गर्नुपर्छ। उहाँहरूले नगर्ने जसले पनि गर्दा पनि। अर्थ मन्त्रालयले गैर जिम्मेवार तरिकाबाट अनाधिकृत व्यक्तिलाई बजेट निर्माणको क्रममा मन्त्रालय प्रवेश गराउने तर त्यसको सत्य तथ्य बाहिर आउने भएले फुटेज नै छैन भन्नु उचित नहुने उपभोक्ता अधिकार कर्मीको भनाइ छ। राज्यको अर्थ मन्त्रालय जस्तो एउटा मन्त्रालयभित्र जुन तपाईँले भन्नुभयो कि 3 महिनाभित्र कानुनले चाहिँ 3 महिनासम्म सुरक्षित राख्नुपर्छ भन्छ कानुनले। यति भन्दा पनि 13 दिनमा उडो अथवा डिलिट भयो भन्ने कुरा जुन छ यो गैर जिम्मेवारपूर्ण कार्य हो। यसले चाहिँ 3टा कुरा असर पार्ने भयो। एउटा, नागरिकको उपभोक्ताको सुरक्षामा, देशको सुरक्षामा, देशको आन्तरिक विषयवस्तु देशको सुरक्षामा पनि असर पार्ने भयो यसले। एउटा चाहिँ देशको अर्थतन्त्र जुन छ अर्थतन्त्रमा पनि यसले असर गर्ने भयो। सीसीटीभी फुटेजको विषयमा कार्यविधिमा भएको कुरालाई नै सरकारले पालना नगरेको भन्दै कतिपय कानुनविदले प्रश्न उठाएका छन्। आफ्नो गल्तीलाई लुकाउन सरकारले नै कानुन मिच्नु गलत भएको उनीहरूको भनाइ छ। अब अहिलेको प्रकरणमा हेर्दाखेरि के भयो भने निवेदन दिँदाखेरि नै मैले कुन लेभलको चाहिँ सीसीटीभी को सिस्टम जडान गरेको छु भन्ने कुरा डिक्लेयर गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो कानुन मलाई थाहा थिएन भनेर अर्थ मन्त्रालय जस्तो संवेदनशील राज्यको निकायले भन्न मिल्छ जस्तो मलाई लाग्दैन। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सीसीटीभीको विषयलाई गम्भीर रूपले उठाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग राखेका छन्। सुशासन, पारदर्शिता, जवाफदेहिताको विषयमा चर्को वकालत गर्ने सरकारले यस्तो गम्भीर विषयमा चौतर्फी उठेको आवाज सम्बोधन गर्नैपर्छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। कांग्रेस र कम्युनिस्ट बीच निर्माण भएको अहिलेको सत्तारूढ गठबन्धन अप्राकृतिक भएको भन्दै वामपन्थी दलहरूबीच गठबन्धन बन्नुपर्नेमा बहस जारी छ। प्रमुख प्रतिपक्षी दल एमालेलाई प्रतिगमनकारीको संज्ञा दिँदै पछिल्लो अवस्थामा एमाले बाहेकका वामपन्थी दलले वाम गठबन्धन गरेर अगाडि बढ्ने कसरत सुरु गरेका छन्। एक रिपोर्ट। 74 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा एमाले माओवादीको वामपन्थी गठबन्धनले झण्डै 2/3 बहुमतको हाराहारीमा जित निकालेका थिए। झण्डै 2/3 जितेपछि हौसिएका एमाले र माओवादी केन्द्रले पार्टी नै एकीकरण गरेर नेकपा बनाएका थिए। तर पार्टीभित्रको आन्तरिक झगडाले नेकपाको सरकार 3.5 वर्षमै ढल्यो र एमाले माओवादी पनि आफ्नो बाटोमा लागेका छन्। स्थानीय निर्वाचनको परिणामबाट हौसिएका गठबन्धनका दलहरूले सङ्घ तथा प्रदेशको निर्वाचनसम्म गठबन्धन गरेर जाने बताइरहेका छन्। तर गठबन्धन सरकारमा सामेल वामपन्थी दलहरूले भने एमालेलाई प्रतिगमनको मतियार भन्दै एमाले बाहेकको वाम गठबन्धन गरेर सङ्घ र प्रदेशको निर्वाचनमा जाने भित्रभित्रै तयारी गरेका छन्। आइतबार माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र वामदेव गौतमले नेतृत्व गरेको राष्ट्रिय एकता अभियान पार्टीबीच कार्यगत एकताका लागि छलफल भएको छ। वामपन्थीहरू एकताबद्ध हुनैपर्छ र वामपन्थीहरूको एकता आजको आवश्यकता हो। तर अब वामपन्थी नेताहरू आफै त्यसको लागि तयार छन् कि छैन, यो चाहिँ मुख्य प्रश्न हो। वस्तुगत आवश्यकता चाहिँ त्यो हो। आत्मगत ढङ्गले उनीहरू एकताबद्ध हुन्छन् कि हुँदैनन्, उनीहरूको चिन्तनले त्यो कुरा दिन्छ कि दिँदैन, यो चाहिँ बेग्लै प्रश्न हो। पछिल्लो अवस्थामा नेकपा एमालेका नेता वामदेव गौतमले छुट्टै कम्युनिस्ट पार्टी घोषणा गरेका छन्। नेकपा एमाले छाडेर नेकपा एकता अभियानमा लागेका गौतमले नेकपा एकता राष्ट्रिय अभियान पार्टी
घोषणा गरेका हुन्। उनले नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत मुलुकमा रहेका 1 दर्जन बढी कम्युनिस्ट पार्टीलाई एकीकृत गरी गोलबद्ध गर्ने बताइरहेका छन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री समेत रहेका माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले वर्तमान सत्ता गठबन्धनलाई असर नपर्ने गरी एमाले बाहेकका वाम दलसँग कार्यगत एकता गर्ने बारे बहस जारी रहेको बताए। एमाले बाहेकको गठबन्धन त छँदैछ त, हामी गठबन्धनमै छौँ अहिले। त्यसभित्रका पनि वामपन्थीको भन्नु खोज्नुभयो होला, त्यो चाहिँ उपगठबन्धन बन्दैन, छलफल हुन्छ, उपगठबन्धन बन्दैन। किनभने त्यो चाहिँ फेरि अर्को राजनीतिभित्रको अर्को चाहिँ चलखेल हुन्छ। त्यसकारणले हामी गठबन्धनमै छौँ। अब गठबन्धनभित्र भएकाहरूका दुई पक्ष त्रिपक्षीय छलफल हुन सक्छ, तर गठबन्धन चाहिँ जहाँ चाहिँ त्यही हुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अहिलेको काङ्ग्रेस, माओवादी, समाजवादी लगायतको गठबन्धन अपारकृतिक भएको आरोप लगाएको छ। उसले एमाले बाहेकको वाम गठबन्धनको कुरालाई एमालेलाई रुचि नभएको पनि स्पष्ट गरेको छ। त्यस्ता कुराहरूसँग हाम्रो कुनै रुचि पनि छैन। कसैलाई चिया खान मन लाग्यो होला, कसैलाई अब त्योभन्दा बढ्ता केही खान मन लाग्यो, खान लाग्नुभयो होला। कसैको घरमा, कसैको कोठामा, बन्द कोठामा भएका जमघटबारे यति ठुलो चासो राख्नुपर्ने हामी आफ्नो त्यस्तो आवश्यक पनि ठान्दैनौँ। हाम्रो आफ्नो यात्रा छ, हाम्रो आफ्नो गन्तव्य छ, हाम्रो आफ्ना त्यो गन्तव्यमा हिँड्ने आफ्ना गतिहरू छन्। हामी त्यससँग कुनै रुचि पनि राख्दैनौँ। 2074 सालमा जनताले वामपन्थी दललाई दिएको झण्डै 2/3 बहुमतको सरकार आफैले बिचैमा ढालेर फेरि कुन मुखले वाम गठबन्धन गरेर भोट माग्न जाने भनेर वामपन्थी पार्टी अलमलमा परेका छन्। मतदाताले केका लागि फेरि उनीहरूलाई पत्याउने भनेर पनि बहस सुरु भएको छ। यद्यपि सरकारमा सामेल माओवादी र नेकपा एकीकृत समाजवादीले काङ्ग्रेससँग पनि गठबन्धन गरेर संसदीय निर्वाचनसम्म जाने भन्न भने छाडेका छैनन्। पछिल्लो समयमा माओवादी र एकीकृत समाजवादी लगायत वामपन्थी दलले एमाले बाहेक वाम गठबन्धन गरेर जाने बहस सुरु गर्नुलाई कतिपयले राजनीतिक स्वार्थबाट प्रेरित भोटको राजनीति भनी टिप्पणी गरेका छन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। नेकपा माओवादी केन्द्रको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले गठबन्धन भन्दा पनि तालमेलको नीति लिन नेतृत्वलाई सुझाव दिएका छन्। यही बैठकबाट पदाधिकारी टुङ्गो लगाउन पनि केन्द्रीय सदस्यहरूको चर्को दबाव छ। एक रिपोर्ट। गठबन्धनप्रति नेपाली काङ्ग्रेस इमान्दार नभएको अधिकांश केन्द्रीय सदस्यहरूको धारणा छ। त्यसैले आगामी निर्वाचनमा देशव्यापी गठबन्धन भन्दा पनि आवश्यकताको आधारमा तालमेल गर्नुपर्ने उनीहरूको राय छ। माओवादीको वर्चस्व रहेको क्षेत्रमा काङ्ग्रेसले माओवादी हराउन गठबन्धन गरेको भन्दै त्यस्ता क्षेत्रमा गठबन्धनको विकल्प सोच्नुपर्ने नेताहरू बताउँछन्। गठबन्धन नै गर्ने हो भने पनि स्थानीय तहको निर्वाचनको वस्तुनिष्ठ समीक्षा गरी विगतका कमी कमजोरी नदोहोर्याउने गरी चुनावी तालमेल गर्नुपर्ने कतिपयको धारणा छ। जहाँ हामीहरूको सबभन्दा राम्रो आधार छ त्यहाँ चाहिँ काङ्ग्रेस र एमाले मिल्छ। त्यस कारणले प्रश्न त के छ भने हामीले पनि वस्तुनिष्ठ मूल्याङ्कन गर्नु पर्यो, होइन? कङ्ग्रेसले पनि वस्तुनिष्ठ मूल्याङ्कन गर्नु पर्यो, जसपाले पनि गर्नु पर्यो, समाजवादीले पनि गर्नु पर्यो, सबैले गर्नु पर्यो। त्यसपछि के को लागि यो गठबन्धन हो कि सङ्घ प्रदेश हुँदै यो प्रतिगमन विरोधी आन्दोलनबाट पैदा भएको यसलाई एउटा पूर्णता दिउँ भन्ने हो भनेदेखि त्यही ढङ्गले चाहिँ व्यवस्थित हुनु पर्यो। हिजोको जस्तै उधारो कुरा गरेर पुग्दैन। काङ्ग्रेससँग गठबन्धन गर्नु पार्टीको हितमा छैन भन्ने आवाज पनि बैठकमा उठेको छ। कतिपयले एमाले सहितको वाम गठबन्धनको पक्षमा बोलेका छन् भने कतिपयले एमाले रहितको वाम एकतामा जोड दिएका छन्। कतिपय समाजवादी केन्द्रको पक्षमा उभिएका छन् भने अधिकांश नेताहरू काङ्ग्रेससँगको तालमेललाई सुधारसहित अगाडि बढाउनु पर्ने पक्षमा छन्। काङ्ग्रेससँगको सहकार्यको पक्षमा रहेकाहरू अझै पनि लोकतन्त्रको लडाईँ बाँकी नै रहेको र संविधानमाथिको खतरा पनि टरिन सकेको तर्क पेश गर्छन्। जुन परिस्थितिमा 5 दलीय गठबन्धन बनेको हो त्यो परिस्थिति अझै बाँकी नै रहेको उनीहरूको धारणा छ। त्यस्तै अध्यक्ष प्रचण्ड अहिले स्थायी समिति मात्रै गठन गरेर अगाडि बढ्ने तयारीमा रहेको बुझिएको छ। तर उनलाई पोलिट ब्युरो र विशेष गरी पदाधिकारी टुङ्गो लगाउन सरको दबाव छ। सकेसम्म सहमतिमा र सहमति नजुटे निर्वाचन गरेर भए पनि यही बैठकबाट पदाधिकारी टुङ्गो लगाउनु पर्ने उनीहरूको राय छ। केन्द्रीय सदस्य मात्रै होइन, निर्णायक तहका नेताहरू समेत पदाधिकारी टुङ्ग्याउनु पर्ने धारणा राख्छन्। पदाधिकारी टुङ्गो लगाएर जाँदाखेरि हाम्रो पार्टीलाई फाइदा हुन्छ, देशभरिमा एउटा ऊर्जा मिल्छ। नेतृत्व तहमा चाहिँ यो चाहिँ अनिर्णयको बन्दी किन भयो भन्ने प्रश्न चाहिँ अब चाहिँ त्यसको जवाफ आउँछ भन्ने मेरो आफ्नो मत हो। त्यसैले गर्दाखेरि मैले यो कुरा भनिरहेको छु। तर निर्णय नै हुन्छ या हुन्न भन्ने कुरा यो केन्द्रीय कमिटीको कुरा हो। यो चाहिँ म अब जिम्मा लिन चाहन्न। गठबन्धनको कुरा त सरासर अब हामी चाहिँ अहिले नेपाली काङ्ग्रेससँग छौँ।
र हामीले चाहिँ जसरी चाहिँ गठबन्धनको 5वटा दलहरूसँग हामीले जे चाहिँ आज चाहिँ गर्दै आएका छौँ यसको निरन्तरता छ। जसपा छाडेर फेरि एउटा नयाँ अभियानको थालनी गर्ने तयारीमा रहेका डाक्टर बाबुराम भट्टराईलाई पार्टीमा ल्याउन प्रचण्ड प्रयासरत छन्। तर भट्टराई माओवादी पार्टीमा फर्किन तयार छैनन्। पछिल्लो समय लोकतन्त्रवादी र कम्युनिस्ट पनि अटाउने समाजवादी अभियानमा उनको रुचि छ। प्रचण्डले पहिलो दिनको बैठकमा समाजवादी केन्द्रको प्रस्ताव गर्नुलाई भट्टराईलाई सम्बोधन गर्न खोजेको कतिपयको बुझाइ छ। वाम गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धन लगायतका विभिन्न विकल्पको चर्चा भए पनि अधिकांश सदस्यहरू वाम लोकतान्त्रिक गठबन्धन अर्थात् अहिलेकै गठबन्धनको निरन्तरताको पक्षमा छन्। यसै सन्दर्भमा हामीले नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा सहभागी केन्द्रीय सदस्यका धारणा समेटेका छौँ। उनीहरूको धारणा आजको आम विचारमा। यसमा चाहिँ नै अहिलेसम्म त्यसको सिन देखा परिरहेको छैन। सहमतिको सिन भनौँ न त्यस्तो स्थिति देखिएको छ र त्यहाँ हामी केन्द्रीय कमिटीका सदस्यहरूले हाम्रो आग्रह के छ भने सके सहमतिद्वारा उहाँहरू आउनुहोस्, हामी त्यसलाई चाहिँ वेलकम गरिहाल्छौँ। यदि तपाईँहरूलाई अप्ठ्यारो छ भने हामीको बिचमा ल्याउनुहोस् र केन्द्रीय कमिटीका सदस्यहरूले त्यसको निरूपण हामी गर्छौँ। त्यो भनेको चाहिँ एउटा निर्वाचन प्रक्रियाद्वारा जाने हो। यसमा चाहिँ नै अब पार्टीभित्रको आन्तरिक छलफल हो। यसमा धेरै चाहिँ ठुलो इगोको विषय पनि लिनु पर्दैन। यो जनवादको एउटा चाहिँ प्रक्रिया पनि हो। यसलाई धेरै अन्यथाको रूपमा र बोझको रूपमा हामीले नल्याउँ भन्ने हाम्रो चाहिँ सुझाव छ। अब राजनीतिक परिस्थिति जुन किसिमले विकसित हुन्छ त्यसले एउटा राजनीतिक क्रमभङ्गता चाहिँ खोजिराखेको हुन्छ। मुलेकीले एउटा 72 सालपछि एउटा कोर्स भनौँ स्थानीय निर्वाचन, एउटा चाहिँ अब सङ्घीय निर्वाचन र के भन्छ प्रादेशिक निर्वाचन सम्पन्न हुन्छ। त्यसैले एउटा फन्डको चाहिँ सिद्धिन्छ। अब त्यसैले नयाँ फन्कामा अभि हामी संविधान या हाम्रो पार्टीका एजेन्टहरू कसरी अगाडि बढाउने बारेमा चाहिँ नयाँ किसिमले नयाँ पुस्ताहरूसँग चाहिँ यसलाई वार्ता संवाद गरेर अगाडि बढाउनु। अहिलेको बैठकको एजेन्डामा पदाधिकारी चयन गर्ने एजेन्डा छ। हामी यो बैठकबाट सम्भवतः चयन गरेर निस्कन्छौँ र निस्किनुपर्छ भन्ने मेरो धारणा छ। र अब गठबन्धनको बारेमा चाहिँ अब राजनीतिक दिशा अथवा परिस्थिति कता जान्छ, हामीले अहिले समाजवादी केन्द्रको पनि कुरा गरिराखेका छौँ र हाम्रो मूल लक्ष्य समाजवादी बाटो हो। इलेक्सनबाट भए पनि टुङ्ग्यौँ, दुईवटै अप्सनहरू अपनाउँ र पदाधिकारीको कुरालाई टुङ्ग्यौँ भन्ने कुरा करिब करिब हल र केन्द्रीय समितिको सर्वसहमत जस्तो छ। एउटा दोस्रो कुरा गठबन्धनको विषयमा यो गठबन्धन नै निरन्तरताको रूपमा जानु नै अहिलेको लागि संविधान जोगाउनको लागि अहिलेको हाम्रा मूल्य मान्यताहरू जे हामीले उठान गरेका थियौँ यो चुनावमा त्यसलाई स्थापित गर्नको लागि नै सही हुन्छ भन्ने म ठान्दछु। हामी पार्टीलाई संस्थागत रूपले अगाडि बढाउन चाहन्छौँ। त्यो भनेको पार्टीको पदाधिकारी शीघ्रातिशीघ्र चयन हुनुपर्छ र विधिसम्मत चयन हुनुपर्छ भन्ने मान्यता राख्छौँ। यो आम मान्यता हो। 1, 2 गठबन्धनको विषयमा निर्ममताका साथ समीक्षाहरू भइरहेका छन् र गठबन्धन हामी यो गठबन्धन भएर दल रोज्ने कुरा होइन। हामीले हिजो जुन उद्देश्यका साथ गठबन्धन कायम गरेका थियौँ त्यो गठबन्धनको औचित्य समाप्त भइसकेको छैन अझै पनि। वामपन्थी एकता हुँदा, गठबन्धन हुँदा पब्लिकलाई मतदान गर्न जुन सजिलोपन छ त्यो काङ्ग्रेससँग गर्दा अलि सजिलो छैन। 1 दोस्रो कुरा काङ्ग्रेसले जसरी काङ्ग्रेसले हामी इमान्दारीपूर्वक मत हालिदिन्छौँ त्यसरी काङ्ग्रेसबाट चाहिँ इमान्दारीपूर्वक मतदान भएन। त्यसकारण गठबन्धन गर्दा बडा क्लियर 1 या त 50-50मा गयो भने गर्दा राम्रो, नभए एमालेसँग पनि पानी बाराबारको स्थिति राख्नु हुँदैन, छलफल बस चलाएर जानुपर्दछ। एकताको कुरा तत्काल नभए पनि कसो गठबन्धन गरेर जाँदा जाति जाने कुरा होइन। गठबन्धनतिर उतातिर पनि कुराकानी गरेरै गएको राम्रो हुनसक्छ भन्ने कुरा उठेको देखिन्छ। नेपाली कङ्ग्रेस माओवादी सहितको जो स्थानीय तहमा गठबन्धन भयो हो त्यसका केही कमी कमजोरीहरूलाई समीक्षा गरेर करेक्सन गरेर गठबन्धन अगाडि बढ्छन् नै। मेरो चाहना त यही बैठकबाट पदाधिकारी टुङ्गियोस् भन्ने हो। चुनाव गरेर भए पनि चुनाव गरेर कुन विधिबाट हुन्छ टुङ्गिँदा राम्रो। शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थी पाठ्य पुस्तक अभावको मारमा पर्छन्। दूरदराजका विद्यार्थी मात्र नभएर राजधानीका विद्यार्थीले पनि समयमा पाठ्य पुस्तक प्राप्त गर्न सकेका छैनन्। शिक्षा क्षेत्रमा यस्तो भयावह स्थिति हुँदा पनि सरकारको अनुगमन फितलो भएको भन्दै आलोचना हुने गरेको छ। एक रिपोर्ट।
शिक्षा क्षेत्रमा सरकारले गैर जिम्मेवारपन देखाउन थालेको छ। सरकारले मतपत्र छाप्न जस्तोसुकै परिस्थितिमा पनि कागज देशमा आयात गर्न सक्ने तर पाठ्यपुस्तक छपाइका लागि कागज आयात गर्न नसक्नु लज्जाको विषय हो। शैक्षिक सत्र सुरु भएको 3 महिना भइसक्दा पनि विद्यार्थी पुस्तक कहिले आउँछ भनेर पर्खिरहेका छन्। साइन्स म्याथ र ग्रामर नआएको हुनाले यहाँलाई सबैले पढ्न नै गाह्रो भएको छ अनि त्यसले गर्दा कोर्स नि रोकिएको छ। हामीलाई चाहिँ सरकारले बुक नदिएको हुनाले प्राइभेट पब्लिकेसन नि किन्नु पर्दा हामीलाई अलि महँगो परेको छ। यो राजधानीभित्रको रत्न राज्य लक्ष्मी माध्यमिक विद्यालय हो, जुन विद्यालय जनक शिक्षा सामग्री लिमिटेडबाट 4-5 किलोमिटरको दूरीमा छ। तर यहाँ पनि पाठ्यपुस्तक आइसकेको छैन। विद्यालय चाहिँ हामीले ढिलो सुरु गऱ्यौँ, किताब उपलब्ध नभएको कारणले गर्दा हामी ढिलो सुरु गऱ्यौँ। विद्यार्थीहरू पनि निकै नै तपाईँको मर्माहित भएका छन् यो किताब नपाएर। अब एउटा 250 रुपियाँ पर्ने किताबको तपाईँ 900 रुपियाँ पर्छ, 600 रुपियाँ पर्छ। त्यति मात्र होइन, यो हेर्नुहोस् श्री भीमसेन गोला माध्यमिक विद्यालय, जुन विद्यालय देशको केन्द्रबिन्दु सङ्घीय संसद भवनको ठिक पछाडि छ। यहाँ पनि पुस्तक छैन। र अहिलेसम्म सानो टिममा जनशिक्षा सामग्री केन्द्रबाट हामीले भनेअनुसार भनेको समयमा पाठ्यपुस्तक पाएका छैनौँ। प्लस अहिलेसम्म सरकारले पाठ्यपुस्तक किन्नको लागि तपाईँ विद्यालय खातामा पैसा पनि पठाइदिएको छैन। यसले गर्दा पाठ्यपुस्तक नहुनुमा विद्यालयमा तपाईँको हामी शिक्षक विद्यार्थीले ठुलो मार्ग परेको छ। देशको राजधानीकै विद्यालयमा त पाठ्यपुस्तक छैनन्, दूरदराजका विद्यालयमा पाठ्यपुस्तक पुग्नु त टाढाको कुरा। यसरी पुस्तकको अभाव भई विद्यार्थीको पढाइमा असर परिरहँदा पनि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड 95% विद्यालय र विद्यार्थीले पुस्तक प्राप्त गरिसकेको भन्दै फितलो तर्क दिइरहेको छ। लगभग हामीले 95% पाठ्यपुस्तकहरू छपाई गरेर बिक्री वितरण गरिसकेका छौँ। अहिले 5% किताबहरू हाम्रो छाप्न बाँकी छ। 5% किताबहरू चाहिँ हामी यो असार मसान्तभित्रमा हामी छापिसक्छौँ भनेर हामीले लक्ष्य लिएका छौँ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको यो तर्क र वास्तविकता निकै फरक छ। प्रत्येक वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउन सकिरहेको छैन। शिक्षा क्षेत्रमा यस्तो भयावह अवस्था हुँदा पनि सरकार प्रभावकारी भूमिका खेल्न सकिरहेको छैन। सरकारको यस्तो गैर जिम्मेवारपन हास्यास्पद छ। नेपालका दूरदराजका विद्यालयहरूमा अझै पुस्तक पुग्न सकिरहेको छैन। त्यति मात्र होइन, देशको राजधानी काठमाडौँमा पनि अझै विभिन्न विद्यालयहरूमा पुस्तकको अभाव छ। सरकारले समयमै विद्यार्थीहरूलाई पुस्तक उपलब्ध गराउन नसक्दा पनि शिक्षा क्षेत्रमा अपेक्षित उपलब्धि हासिल हुन सकिरहेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाएको महाभियोग प्रस्तावमाथि छिट्टै संसदमा छलफल हुने बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले महाभियोगलाई छिट्टै संसदमा छलफल चलाइने बताएका हुन्। उनले यस विषयमा कार्यव्यवस्था परामर्श समितिमा छलफल भइरहेको र संसदको चालु अधिवेशनमा नै छलफल हुने बताए। एकजना प्रधान न्यायाधीश निलम्बित हुनुहुन्छ र उहाँ निलम्बन भएको बेलामा संविधान बमोजिम कामु प्रधान न्यायाधीश हुनुहुन्छ र कामु प्रधान न्यायाधीशले सम्पूर्ण प्रधान न्यायाधीशको काम गरिरहनु भएको छ। जहाँसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको कुरा छ, त्यो संसदको बिजनेसमा छ। संसदको पहिला बजेट पास गर्नुपर्ने दायित्व थियो र अब बजेट पास भइसकेको छ। बजेट पास भइसकेपछि अब ब्याकलगमा रहेका जुन विधेयकहरू छन् त्यो विधेयकहरू आउँदैछ। साथसाथै महाभियोगलाई छिट्टै हामी संसदमा छलफल गराउँदैछौँ। प्रधान न्यायाधीश जबरामाथिको सत्तारूढ गठबन्धनका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेका थिए, तर त्यसको थप प्रक्रिया भने अघि बढ्न सकेको छैन। महाभियोग प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा परेका छन्। प्राइम न्युजको सिलसिला जारी छ। हामी विश्रामपछि फेरि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। नेपाल आयल निगमले घाटा थेग्नै नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यान आकर्षण गराएको छ। सोमबार दुवै निकायमा पत्रचार गर्दै निगमले आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमै इन्धन आपूर्ति प्रभावित हुन सक्ने चेतावनी दिएको छ। निगमका कार्यकारी उमेश प्रसाद थानीले यी दुवै निकायलाई पत्र लेख्दै विषम परिस्थितिमा निगमलाई कुनै स्रोतबाट आवश्यक रकम उपलब्ध नभएको हुँदा
निकट भविष्यमा नै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या हुन सक्ने बताएका छन्। घाटा धान्नै नसकिने अवस्थामा पुगेको भन्दै निगमले यसबाट बच्नका लागि स्वदेशमा इन्धन खपत कम गर्नुको विकल्प नभएको पनि पत्रमा उल्लेख गरिएको छ। निगमले आर्थिक वर्षको अन्त्यसम्म 55 अर्ब रुपैयाँ नोक्सानीमा जाने देखिएको भन्दै पत्रमा भारतलाई इन्धन खरिदको भोक्तानी गर्नुपर्ने रकम 30 अर्ब नागेको पनि उल्लेख गरेको छ। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न दुई पाङ्ग्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अघि सारेको छ। इन्धनको बढ्दो मूल्यका कारण वित्तीय अवस्था नाजुक बनेको भन्दै निगमको सोमबार सरकारलाई 10 वटा उपाय सिफारिस गरेको पत्रमा उल्लेख गरिएको छ, जसमा एउटा उपाय यस्ता सवारी साधनलाई कम पेट्रोलियम पदार्थ दिने पनि उल्लेख भएको छ। सोमबार बसेको निगमको बैठकले इन्धनको खपत कम गर्न मोटरसाइकललाई 5 लिटर, कार र जीपलाई 20 लिटर, बढीमा एक पटकमा मात्रै इन्धन दिन आग्रह गरेको छ। साथै सरकारले हटाएको आइतबार सार्वजनिक बिदाको व्यवस्था पुनः लागू नगरी नहुने अवस्था आएको पनि निगमले जनाएको छ। सांसदहरूले रासायनिक मलको चरम अभाव हुँदा पनि सरकारको ध्यान जान नसकेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा उनीहरूले किसानले भोग्दै आएको मलखातको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको विशेष समयमा सांसद अनिता देवकोटाले किसानका लागि अभाव भएको मलको व्यवस्थापन गर्नुपर्ने बताए। समयमा नै मल नपाएको किसानहरू चिन्तित हुँदा सरकार मौन बसेको उनको भनाइ छ। उनले यसअघि भारतसँग गरिएको G2G सम्झौता मार्फत पनि मल ल्याउन सरकार असफल भएको जिकिर गरे। नीति र ऐन कानुनहरूलाई संशोधन गर्ने हो कि यो जुन टेन्डरको प्रक्रियाहरू लामो छ भने त्यसलाई फास्ट ट्र्याकको माध्यमबाट पनि छोटो बनाएर कसरी सहज रूपमा समयमै मल आउँछ भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी हुन्छ। अब अहिले हामी टेन्डर आह्वान गर्ने अनि धान काट्ने बेला मल उपलब्धता गराएर त्यो किसानलाई राहत हुन सक्दैन। त्यसैले समयमै मल उपलब्ध गराउनको लागि सरकारको ध्यान जान जरुरी छ। यो समस्या आजको मात्र होइन सम्माननीय अध्यक्षज्यू, हरेक वर्ष यो समस्या यो नियति किसानले सधैँ भोग्नुपर्छ। त्यस्तै सांसद भैरव सुन्दर श्रेष्ठले जतिसक्दो चाँडो मल व्यवस्थापनमा लाग्न सरकारको ध्यानाकर्षण गराए। रासायनिक मल बाहेक अन्य कुनै मलले नेपालको कृषि उत्पादन बढ्न नसक्ने भन्दै उहाँले आगामी हप्तासम्म किसानलाई पर्याप्त मल दिन प्रत्याभूति सरकारले गराउनु पर्ने बताए। राष्ट्रसभामा उभिएर भन्नुहुन्छ कि मल अब असारको पहिलो हप्तामा जति नेपाली चाहिँ किसानले चाहिँ प्राप्त गर्न चाहन्छन् त्यति नै मात्रामा हामी दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। आज असारको यो महिनाको तेस्रो साता चाहिँ लागिसक्यो, अबको 2 दिनपछि 14 साता चाहिँ लाग्दैछ, तर पनि मल चाहिँ आएको चाहिँ छैन। त्यो कस्तो खालको सम्झौता चाहिँ हो? बैठकमा अन्य सांसदहरूले वर्षा र बाढीका कारण भएको क्षतिका बारेमा सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस्तै बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक 2078लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाउन सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही असार 23 गते बिहिबार 11 बजे बोलाइएको छ। अब इन्टरनेसनल न्यूज। अस्ट्रेलियामा बाढीका कारण एकजनाको ज्यान गएको छ भने हजारौं मानिस विस्थापित भएका छन्। बाढीका कारण सिडनी शहर प्रभावित हुँदा त्यहाँको जनजीवन कष्टकर भएको छ। मुसलधारे वर्षाका कारण सडक बन्द हुनुका साथै हवाई सेवा समेत प्रभावित भएको छ। न्यू साउथ वेल्सका क्षेत्रमा आपतकालीन सेवा मन्त्री स्टेफानी कोकले मानिसको ज्यान जोखिममा पर्ने अवस्था भएको भन्दै सचेत रहन आग्रह गरेका छन्। न्यू साउथ वेल्समा गएको मार्च महिनामा आएको बाढीमा परेर 20 जनाको ज्यान गएको थियो। अस्ट्रेलियाको जलवायु विभागका अनुसार केही ठाउँमा 350 मिलिमिटर वर्षा भएकाले नेपियन नदीमा बाढीको खतरा बढ्नुका साथै सिडनीको प्रमुख बाँध चुहिन थालेको छ। अब स्पोर्ट्स न्यूज।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको छ। क्यानाडाको ओन्टारियो क्रिकेट क्लबलाई 55 रनले हराउँदै नेपालले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको हो। नेपालले दिएको 210 रनको लक्ष्य पछ्याएको ओन्टारियोले 19 ओभर 3 बलमा अल आउट हुँदै 154 रन मात्र बनाउन सक्यो। उसका लागि भरुण सहदेवले 50 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै नरेश बुढाअरले 41 रन जोड्दा जाडे पाडे मोरले 37 रन बनाए। एक दिवसीय फर्म्याटको पहिलो अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनमा हराएको थियो। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको एक दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय जुलाई 5 र दोस्रो एक दिवसीय जुलाई 6 मा हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स पुनः एकपटक। एक वर्षमा देउबा सरकार 6 पटक पुनर्गठन। पार्टीको विवाद मिलाउन जसपाका 3 मन्त्री फेरिए। प्रतिनिधि सभा चुनाव हारेका मृगेन्द्र बने संविधान विपरीत मन्त्री। संसदमा सरकार विरुद्ध खनिए एमाले अध्यक्ष ओली। प्रधानमन्त्री निरह बनेको आरोप। अर्थमन्त्रीमाथि छानबिनको माग। गगन थापा अर्थमन्त्रीको राजीनामाको पक्षमा। 13 दिनसम्मको सीसीटीभी फुटेज मात्रै रहेको अर्थ मन्त्रालयको जवाफ गैर जिम्मेवारपूर्ण। गल्ती ढाकेर कानुन उल्लङ्घन गरेको आरोप। अनुगमन नभएको गृहको स्वीकार। माओवादीको जारी केन्द्रीय समिति बैठकमा गठबन्धन भन्दा तालमेलको नीति लिन नेतृत्वलाई सुझाव। बैठक लम्ब्याएर भए पनि पदाधिकारी टुङ्गो लगाउन दबाव। शैक्षिक सत्र सुरु भएको 3 महिनासम्म पनि पाठ्यपुस्तक विद्यार्थीको हातमा पुगेन। काठमाडौँमै हाहाकार। जनक शिक्षा गैर जिम्मेवार बन्दा समस्या जिउका त्यो। अस्ट्रेलियाको सिडनीमा बाढीका कारण हजारौंको जनजीवन कष्टकर। भारी वर्षाका कारण सडक अवरुद्ध हुनुका साथै हवाई सेवा समेत प्रभावित। र नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास खेलमा लगातार दोस्रो जित। क्यानाडाको ओन्टारियो क्रिकेट क्लब 55 रनले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।